दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ तामाङ बुद्धिस्ट ग्यालरी च्यानल। तपाईँहरूको साथमा म उपस्थित भइसकेको छु टासी लामा। आज हामी विशेष नयाँ बट्टाई पालनको बारे केही जानकारी लिनेछौँ, छोटो मिठो कुराकानी गर्नेछौँ कृष्ण प्रसाद दाहालजीसँग। धन्यवाद। यदि हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि तल रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद। नमस्कार, हजुरको परिचय? मेरो परिचय कृष्ण प्रसाद दाल। हजुर, अब यहाँ बनेबामा यो बट्टाईको चाहिँ पालन सुरु गरेको छु। हजुर हजुर। अब यो कस्तो हुँदो रहेछ, फाइदा धेरै औषधिहरूको लागि चाहिँ काम गर्ने रहेछ। हजुर। बाथको, दमको, सुगर, प्रेसर, अब यो सुत्केरीहरूको लागि पनि हुने रहेछ खानको लागि। हजुर। त्यसको लागि चाहिँ अनि मैले चाहिँ यो पालन अब औषधि पनि हुने एउटा व्यवसाय पनि हुने भनेर चाहिँ सुरु गर्दैछु। बट्टाईको चल्ला चाहिँ कतिवटा ल्याउनु भयो तपाईँले? मैले अब त 200 ल्याएको छु, अब अरू 300 आउँदैछ, जब 500 हाल्ने इस्टिमेट हो मेरो। अहिले चाहिँ 200 भर्खर सुरु गरेँ, अब हेर्दै जाउँ गर्दै जाउँ कसो यो राम्रै हुने भनेर नै गरे हो। हजुर हजुर। अब पछि गर्दै जाँदाखेरि चाहिँ यसको अब फाइदाहरू धेरै कुराहरू चाहिँ छ, अब अर्को अर्को भिडियोहरूमा चाहिँ तपाईँहरूलाई यो सबै दिउँला। बट्टाईको चल्ला पाल्न चाहिँ कतिको सजिलो हुन्छ? सजिलो नै छ, खासै त्यति दुःख छैन, अब त्यति दुःख रहन्छ अहिले तत्काललाई। यो दाना 3 टाइम 4 टाइम हाल्ने हुन्छ, गर्दा त्यो खासै छैन। त्यो भएपछि कुखुराको जसरी त्यसो दुःख नहुने भयो, कुखुरा जस्तो दुःख छैन छैन, त्यस्तो दुःख छैन। चल्ला ल्याएको कति दिनमा चाहिँ यो आधुनिक खोरमा हाल्नुपर्ने रहेछ? त्यो अहिले देखाएँ नि मैले तपाईँलाई तलको, हजुर, त्यो तलको खोरमा चाहिँ ल्याएर त्यसमा राख्ने 18-20 दिनसम्म, 20 दिनपछि चाहिँ अनि यसमा ल्याएर हाल्ने, यसमा ल्याएर हाल्ने त्यो अहिले तलको खोर चाहिँ उ गरेर 20 दिनपछि यसमा ल्याउने हो। अनि तातो मौसम, चिसो मौसम कति कतिको थाम्छ यसलाई चाहिँ? खासै धेरै चिसो नि होइन, धेरै तातो पनि चाहिँदैन, ठिकै सानो बच्चाको लागि चाहियो। हजुर। 32-35 डिग्री चाहिन्छ तलको लागि चाहिँ, तल कोठामा राख्छ त्यो बक्समा। अब यहाँ ल्याएपछि त खासै त्यति गर्नु पर्दैन, यही पर्दाहरू लगाएर छोपिदिएर गरिदिँदा पुग्छ। जो ब्रोइलर कुखुरा जस्तो दुःख हुने, त्यस्तो अरू कुखुरा जस्तो अब दुःख हुने चाहिँ छैन? छैन छैन, एकदम यसो त चट्टो टाइममा त्यो यो आधुनिक खोर त्यही भएर महँगो पऱ्यो कि। जस्तै अब ब्रोइलर कुखुरामा चाहिँ अब भ्याक्सिन दिने, रोग लाग्ने यताउति हुन्छ नि, अब यो बट्टाई चरामा चाहिँ त्यस्तो रोग छैन? छैन, त्यो अहिलेसम्म त्यस्तो रोगहरू केही यसबाट केही उ छैन। अब यो कुराले यो औषधि भयो, हजुर, अनि यसलाई त रोग लाग्ने कुरै भएन। यसको एउटा बैगुन भनेको चाहिँ के रहेछ भने, यसको खुट्टामा चाहिँ यसकै सुली पऱ्यो भने चाहिँ त्यो खुट्टा कुहिँदो रहेछ, अनि खुट्टा कुहिएपछि चाहिँ त्यो मर्ने रोगी भयो। त्यो भएको हुनाले गर्दाले यो जाली सिस्टमको खोर चाहिने रहेछ। त्यो भएपछि यसलाई केही दबाई सबै केही खुवाउनु पर्दैन, किन एक एक कुरामा त यो दबाई नै भयो। हजुर हजुर। त्यो भएको भएर चाहिँ यसलाई त्यस्तो दबाईहरू छैन। अनि खोरको लागत चाहिँ कति लाग्यो? हजुर, खोरको लागि 60,000 लाग्यो। अनि यो क्यापेसिटी 500 है? 500 अट्छ, 3 खण्ड छ। अब यो दिशा यसरी छुट्टै आउँछ, यसरी यो दिशाको लागि यो भाँडा छुट्टै छ, अनि पानीको लागि दानाको लागि यो छुट्टा छुट्टै छ। अनि चल्लाको चाहिँ कसरी पर्यो? यो चल्ला चाहिँ अब मैले अलिक हुर्केकै ल्याएको हो, सानोले त अलिक सस्तो पर्दा चाहिँ हुर्केकै ल्याएको भएर अलिक महँगो पऱ्यो, 125 रुपियाँ पऱ्यो। एक दिनको ल्याउनु पऱ्यो भने चाहिँ अलिक सस्तो पऱ्यो, 60-65 रुपियाँ आउँछ त्यो चाहिँ। हजुर। त्यो चाहिँ फेरि यो ल्याएर यसरी खोरमा हाल्नु पाइएन, त्यसलाई चाहिँ छुट्टै बक्स त्यो ऐना तल देखाएको थियो, बक्समा हाल्नु पऱ्यो एक दिन चल्लालाई। त्यो कारणले गर्दाखेरि अहिले ठुलै ल्याएर चाहिँ सुरुवातमा, अब सानो ल्याउनुभन्दा ठुलैबाट सुरु गरे नि। 2 हप्ताको ल्याउनु भयो? हजुर, 2 हप्ताको ल्याएको, 2 हप्ताको ल्याएको, त्यही भएर अलिक महँगो पर्दो रहेछ। यो पछि पछि गर्दै जाँदाखेरि अलिकति सस्तो अलिक ऊ हुनसक्छ। अब यो बट्टाई चरा होइन, अब इङ्ग्लिसमा चाहिँ अब कोइल बर्ड भन्ने गर्दोरहेछन्, अब नेपालमा चाहिँ विगत केही वर्षदेखि अब टर्की, बट्टाई, कालिज, अस्ट्रिच जस्ता चराहरू पाल्न सुरु भइरहेको छन्।
अनि अब अब युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हैन विदेश जानेहरूलाई अब नेपालमै केही अब तपाईको चाहिँ अब केही घटेको बितेको दुःखहरू हैन हजुर केही अब मोटिभेट मिलोस् न अबको युवाहरूलाई अब अब मेरो चाहिँ त्यसमा चाहिँ भनाइ के छ भन्दाखेरि आफ्नो काम आफैले गर्दा राम्रो म त विदेश आफू पनि गएर आएको चार पाँच वर्ष बसे हेर्नुहोस् त्यो विदेशको दुःख धेरै छ आफ्नो घरमा छतमा यसरी छतको लागि चाहिँ सदुपयोग गरेर अब एक डेढ लाख रुपियाँ लगानी गरेर आफ्नै काम गर्दाखेरि महिनाको 20-30 हजार कमाउनलाई विदेश जानु पर्दैन मैले जहाँसम्म बुझेअनुसार म पनि बसेँ 4-5 वर्ष विदेशमा यसो आफ्नो ठाउँ अब ठाउँअनुसारले अब अलिकति पाखाभित्र छ भने कालीजहरू पाल्नलाई नि भयो अब त्यस्तो छैन घर मात्रै भएछ भने सानो ठाउँमा यो चराहरू बट्टाइ पाल्नु चाहिँ राम्रो चाहिँ मलाई चाहिँ राम्रो लागेर अब आउनेहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि आफूले आफै गर्ने हो अर्काको भर पनि होइन भन्न चाहन्छु अब सानो ठाउँमा पनि अब धेरै अब होइन सानो थोरै लगानी गरेर अब धेरै आमदानी लिन सक्ने अब अहिले विदेश जानु अब खाडी मुलुकै जानु पऱ्यो भने 1.5-2 लाख रुपियाँ घटी मान्दैन मेन पावरहरूले अब आफ्नो घरमा बसेर आफू पनि यहाँ 24 घन्टा खट्न नि पर्दैन घरको परिवारलाई यदि आफूले गरिदिएपछि घरको परिवारलाई दानालाई हेर भने पनि पुग्छ आफू अरू काम गर्न पनि सकिन्छ घरमै बसेर हजुर बाहिर काम पनि भ्याइयो घरको काम पनि भ्याइन्छ त्यो भएर चाहिँ मेरो लागि चाहिँ एकदम उपयुक्त लाग्यो भएर मैले चाहिँ यो सुरु गरेँ हो हेर्नुहोस् अब आउनेहरूलाई पनि मैले प्रेरणा दिनु पर्दा भन्नुपर्दा चाहिँ त्यही भन्छु कि अब केही अब चल्ला चाहिएमा होइन अब यसो अन्डा चाहिएमा चाहिँ अब तपाईँलाई सम्पर्क गऱ्यो भने राम्रो हुन्छन् होइन बनेपा एरियाको लागि अब के त्यस्तो छ कि अब मेरो अहिले तत्काललाई त निस्किँदैन 15-20 दिनपछि चाहिँ मेरो पनि सबै कुरा मलाई कन्ट्याक्ट गऱ्यो भने म दिन सक्छु अनि के तपाईँको अब सम्पर्क नम्बर भन्नु भन्नुहुन्छ कि सम्पर्क नम्बर पनि छ म भन्छु हजुर दर्शकबिन तपाईँहरूलाई पनि बट्टै चरा तथा अन्डाहरू चाहिएमा कृष्णप्रसाद दाहालज्यूसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ कन्ट्याक्ट नम्बर रहेको छ 9860464181 कन्ट्याक्ट गरी बुझ्न सक्नुहुनेछ धन्यवाद